पहिलो पल्ट कहाँ ल तुम्ही म बानी एन्टरप्राइजेस डिजे कम्प्लेक्स तपाईँहरूले रोजेस्तै तपाईँहरूले खोजे जस्तै 20% छुटमा हरेक सामग्रीहरू पाउनुहुनेछ बिस यो सैनिक आर्मी क्यान्टिन फर अल मल्टिब्रान्ड एफएमसिजी स्टोर डिजे कम्प्लेक्स निरञ्जनको शालिग परिसर साथै शनि मन्दिरको ठिक अगाडि डिजे कम्प्लेक्समा तपाईँहरू गएर आफूले चाहे जस्तै घरको सामग्रीहरू साथै विविध सुविधाहरू पाउनुहुनेछ तपाईँको मनपसन्द तपाईँकै साथमा तपाईँको बचत तपाईँकै हातमा बानी एन्टरप्राइजेस डिजे कम्प्लेक्स काङ्लातोम्बी नमस्कार दर्शकबिन अगम अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकमा आज हामी यहाँ काङ्लातोम्बीको खेल मैदानबाट जोडिएका छौँ र आज यहाँनिर 18 दुर्गा पूजा इन्टर काङ्लातोम्बी गोर्खा क्लब स्पोर्ट चलिरहेको समयमा हामी तपाईँहरू समक्ष यहाँका आयोजक समितिका जेनरल सेक्रेटरीसँग हामी कुराकानी गर्न गइरहेका छौँ यो टुर्नामेन्टलाई किन राखिन्छ यो टुर्नामेन्ट राख्नुको तात्पर्य उद्देश्य के हो हामी उहाँबाट सुन्नेछौँ दर्शकबिन आउनुहोस् र हजुरलाई नमस्कार नमस्कार सर हजुरको शुभ नाम म रुद्र थापा हजुर तपाईँ अहिले यो आयोजक समितिको कुन पदमा हुनुहुन्छ म आयोजक समिति भनौँ या हाम्रो यो यहाँको यो हाम्रो जुन गाउँ छ त्यसको म क्लबको जेनरल सेक्रेटरी अच्छा अहिले यो जुन टुर्नामेन्ट चलिरहेछ खेल चलिरहेको छ यसलाई किन चलाइँदैछ र अहिले हामीले देखिरहेछौँ 18 वर्ष पुगिसकेको छ यसलाई कुन प्रकारले सुरु गरियो र अहिले कुन प्रकारले खेलाइन्छ यसको तात्पर्य र उद्देश्य के हो अलिकति बताइदिनुहोस् न हजुर यो हुन त अहिले 18 वर्ष भनेर हामीले खेलाइँदैछ तर असलमा यो चिज 19 वर्षको हुनुपर्ने थियो तर एक साल हामीलाई कोरोनाको महामारीले गर्दाखेरि हामीले एक साल हामीले यो चिज गर्न सकिएन हामीलाई सबै अब सरकारको एसओपीहरू बिमारीहरू धेरै हर स्टेटमा हाम्रो भारतवर्षमा भएकोले गर्दाखेरि हामीले गएको साल खेलायौँ त्योभन्दा अघिल्लो साल हामीले खेलाउन सकेनौँ र अहिले 18 खेलाइँदैछ र यसको तात्पर्य के हो भने हाम्रो एउटा हामी गोर्खे जाति हामी बडा दसैँ मान्ने हाम्रो हिन्दू धर्मका हामीले एउटा बडा दसैँको उपलक्ष्यमा हाम्रो एउटा ग्राम पञ्चायत अन्तर्गत भनौँ इन्टर भिलेज गाउँको लेभलको यो खेला हो र यहाँ यसमा कमसेकम धेरै केटेगोरी छन् जस्तो कि सिनियर बोइज जुनियर बोइज मिनी बोइज सिनियर गर्ल्स भेटरन त्यहाँदेखि लिएर अहिले हामीले एउटा नयाँ नौलो के छ भने हामीले यो सालबाट यस टुर्नामेन्टमा हामीले एउटा भलिबलको पनि हामीले नयाँ खेल यसमा जोडेका छौँ र राति हामी हर दिन अहिले बेलुका 6 बजीबाट यहाँ हामी भलिबलको खेला पनि हामी रात्रिमा गरिरहेका छौँ र यसको उद्देश्य के हो भने हामी एउटा ग्राम पञ्चायत अन्तर्गत बसे तापनि हामी हाम्रो ग्राम पञ्चायत निकै छरिएको ठुलो हुँदाखेरि एउटा यो भन्नु साँच्चै भन्नु भने हामीले एउटा गेट टुगेदर जस्तो हाम्रो गोर्खे भेला भन्नु पर्यो हामीलाई एउटा बडा दसैँको उपलक्ष्यमा हाम्रो गोर्खे भेला अनि हाम्रो युनिटी हाम्रो एकता हामी हाम्रो दाजुभाइपन यसको लागि हामीले एउटा यो आयोजन गर्दै खेल त कस्तो खालको खेलाउने भन्दाखेरि यसलाई फुटबल नै खेलाउनुपर्छ भन्ने सोचले आजभन्दा 18-19 वर्ष अगाडि यो खेलको जन्म पनि हाम्रै विजयनगर को क्लबबाट जन्म भएको हो भन्न चाहन्छु तपाईँ आफ्नो बिजनेसलाई ग्रोथ गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अगम अनलाइन टेलिभिजनलाई सम्पर्क टुङ्गो नम्बर 7005708063 तपाईँ आफ्नो व्यवसायलाई पनि उन्नतितिर लानुहोस् र अगम अनलाइन टेलिभिजनलाई पनि सहयोग पुऱ्याउनुहोस् अब यो 18-19 वर्षको उमेरसम्ममा तपाईँले जुन प्रकारले एउटा भन्नुभयो कि यो गाउँलाई बाँध्ने यो गाउँ एकअर्कामा चिन्जान गर्ने एकदमै रमाइलो दसैँलाई रमाइलोसँगले स्वागत पनि गर्ने भन्नुभयो होइन र यसमा आएर चाहिँ यो खेल खेलेर अहिलेसम्ममा युवा पुस्ताहरूले चाहिँ कुनै राम्रो राष्ट्र खेलसम्म पुगेको छ कि छैन के छ अलिकति भनिदिनुहोस् न यसमा म के भन्न चाहन्छु भने यो एउटा गाउँले लेभलको भनौँ वार्ड लेभलको भनौँ ग्राम पञ्चायत लेभलको खेला भए तापनि आज यही मैदानबाट खेल सुरुवात गरेका हाम्रा भाइहरू आइएसएल खेल्ने आई लिग खेल्ने विभिन्न हाम्रा भारतवर्षभित्रका स्टेट लिग खेल्ने यस्ता खेलाडीहरू धेरै छन् जस्तो म भन्न चाहन्छु सर्वप्रथम त हाम्रो अजय छेत्रीको नाम आइहाल्छ यसमा हात्तीखुवाबाट हाम्रै वार्डभित्र पर्छ हो त्यो त्यहाँबाट उसैका भाइ विजय छेत्री उहाँ पनि स्टेट लिगबाट खेलिराख्नु भएको छ हरेक स्टेटमा कहिले पन्जाबमा हुनुहुन्छ भने कहिले रियल काश्मीरबाट कहिले चेन्नई सिटीबाट उहाँ अहिले खेलिराख्नु भएको छ र हाम्रा अन्डर 16 का भाइहरू पनि अहिले कोही बेङ्गलुरु एफसीमा कोही पन्जाब एफसीमा यही ग्राउन्डबाट खेल सुरु गरेर गएका भाइहरू पनि अहिले क्लबमा खेलिरहेका छन् र
यसरी गर्दाखेरि यो खेलालाई लिएर चाहिँ तपाईँ आज अगम अनलाइन टेलिभिजनको मार्फत केही भन्ने विचार छ भने राखिदिनुहोस् न। म के भन्न चाहन्छु अगम टेलिभिजनको मार्फत भने हामीले यो अर्गनाइज गर्ने हामी यो खेललाई जन्म दिने हामी विजयनगर अब यो साल हामीले फेरि दुबारा यसलाई अर्गनाइज गरेका छौँ र आउनेवाला सालमा फेरि हाम्रै वार्ड भनौँ हाम्रै ग्राम पञ्चायतभित्रका वार्ड जस्तो कि मन्दिर वार्ड भनेर जानिन्छ जिएनवाइएस मन्दिर गोर्खा नवयुवक सङ्घ मन्दिर भनेर चिनिन्छ उहाँहरूले आयोजन गर्नुहुनेछ र हामीले योपालि जस्तो भलिबल एउटा यसमा इन्क्लुड गऱ्यौँ र भलिबल खेलाउन थाल्यौँ तपाईँहरूले पनि यस्तै प्रकारले कुनै प्रकारको आउने सालमा तपाईँहरूले आयोजन गरेको बेला पनि कोही खेललाई अझै थप गरी र राम्रो तरिकाले यसलाई सञ्चालन गरिदिनुहुन्छ होला भन्ने म आशा राख्दछु। धन्यवाद सर रुद्र थापाज्यूलाई उहाँले जुन प्रकारले आज यस खेललाई लिएर भन्नुभएको छ। सम्पूर्ण दर्शकहरू एकदमै यहाँनिर रोचक सङ्ख्याले हेर्ने हुनेछ। आज 18-19 वर्षको उमेरमा पनि आज यहाँनिर जुन प्रकारको उहाँले छोटो समयमा जानकारी दिनुभयो र अन्तमा रुद्रज्यू अरू कुनै पनि कुरा छोडेको छ भने तपाईँ यदि चाहनुहुन्छ भने भनिदिनुहोस् न। मलाई जहाँ तक लाग्छ अरू त केही छुटे जस्तो लाग्दैन यहाँ हाम्रो खेल हामीले बिचबिचमा अहिले हामीले अघि मैले भने जस्तो भलिबलको खेल पनि हामीले इन्क्लुड गऱ्यौँ र हाम्रो यो खेल सुरुवात भएको त 18 सेप्टेम्बरका दिनबाट हो आज चौथो दिन हो तर आज पनि हामीले यहाँ हाम्रा चेलीबेटीहरू यहाँ मेरो सामनेमा छन् बहिनीहरूले नृत्य प्रस्तुत गरे हामीले आज पनि मुख्य अतिथि विशिष्ट अतिथिहरूलाई पनि बोलाएर हामीले बिचबिचमा पनि यस्तो खालको कार्यक्रम गरि नै रहेका छौँ। फाइनल कहिले हुन्छ भन्ने फाइनल हाम्रो 2 तारिकमा फिक्स भइसकेको छ अक्टोबर 2 तारिक आइतबारको दिन फाइनल हुन्छ भन्ने यो अब यो काङ्ला तुमीको मात्रै नभएर सम्पूर्ण मणिपुरका गोर्खालीहरूले एकदमै रुचाउने एउटा खेल हो यो है आयोजनलाई त्यसले गर्दाखेरि तपाईँ अगम अनलाइन टेलिभिजन मार्फत त्यसो त देश विदेशले पनि हेर्ने गर्दछ मणिपुरभरिकै विभिन्न ठाउँ गाउँहरूलाई चाहिँ तपाईँ आयोजकको तर्फबाट फाइनलमा आइदिनुहोस् भन्न चाहनुहुन्न। म अगम टेलिभिजनको मार्फत सम्पूर्ण मणिपुर राज्यमा बसोबास गर्ने हाम्रा दाजुभाइ हाम्रा गोर्खे दाजुभाइहरूलाई म सम्पूर्णलाई म निम्त्याउन त सक्दिनँ होला तर अगम टेलिभिजनको मार्फत तपाईँहरूलाई म एउटा के बिन्ती गर्न चाहन्छु भने हुन्छ भने तपाईँहरू कुना काप्चा सेरौ पुखौ इराङ कहीँ पनि हुनुहुन्छ तपाईँहरू आइदिनुहोस्। हुन त यो एउटा ग्राम पञ्चायत लेभलको खेल हो ग्राम पञ्चायतको लेभलको खेल भए तापनि यो भव्य रूपमा खेलाइने गरिएको छ र हुनसक्छ भने तपाईँहरू पनि फाइनलमा आइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद सबैजनालाई।